नमस्कार साथीहरु, म तपाईकै आफ्नै होस्ट तपाई हेर्दै हुनुहुन्छ रोयल गेमिङ च्यानल र स्वागत छ तपाईलाई अर्को भिडियोमा। र गाइस, वन्स अगेन वी आर प्लेइङ माइनक्राफ्ट सर्वाइभल सिरीज एन्ड वेलकम ब्याक टु एपिसोड नम्बर 19 अफ आवर लेट्स प्ले माइनक्राफ्ट सिरीज। ओके, र गाइस, पहिलाको एपिसोडमा हामीले मिस्टेकली पिग्लिन्स बायोम खोजेका थियौँ, खोजेको होइन भेटेको भन्न मिल्छ होइन। सो आज चाहिँ हामी क्रिपर फर्म बनाउँदैछौँ, तर सबभन्दा पहिला म तपाईँलाई यो देखाउन चाहन्छु हाम्रो मेन्डिङ बुकहरू। हुन त यो मैले पहिले यो फर्दर पहिलाको एपिसोड भन्दा नि पहिलाको एपिसोडमा पाएको थिएँ, द्याट मिन्स एपिसोड 17 पाएको थिएँ होइन। तर त्यसलाई मैले खिचेको थिएँ, मैले तपाईँहरूलाई भने पहिलाको एपिसोडमा त्यसलाई मैले खिच्न त खिचेको थिएँ, रेकर्ड गरेको थिएँ होइन। तर रेकर्डिङ करेक्ट भयो, त्यसपछि मैले ओबिएस पनि युज गरेँ होइन, ओबिएस रेकर्डिङ युज गरेँ। त्यसै कारणले यो एपिसोड नम्बर 18 भिजुअल क्वालिटी त्यति राम्रो थिएन। सो अहिले चाहिँ म त्यही डिफल्ट युज गरिरहेको छु, डिफल्ट जुन एक्सबक्स रेकर्डर हुन्छ नि, म एक्सबक्समा त होइन पिसीमै खेल्छु, पिसीको नर्मल रेकर्डर हुन्छ नि त्यसैबाट खेलिरहेको छु मैले अहिले होइन, खिचिरहेको छु होइन। सो त्यसैले यो पहिलाको भन्दा त यो त राम्रो छ होइन, तर पनि पहिलाको भन्दा पहिला जुन थियो नि 1080p रिजोल्युसन आउँथ्यो, तर अहिले यसले म्याक्स रिजोल्युसन दिने भनेको 720p हो। यो पनि धेरै राम्रो त हो, राम्रो हो तर धेरै ठिक होइन होइन। सो आज चाहिँ म तपाईँहरूले क्रिपर फार्म बनाउनुभन्दा अगाडि हामीले कहाँबाट यो मेन्डिङ बुक पायौँ भनेर देखाउन गइरहेको छु होइन। सो मैले मेन्डिङ कता कता लगायो भनेपछि आफ्नो फुल आर्मरमा लगाएँ, स्वर्डमा लगाएँ, पिकएक्समा लगाएँ, अब बाँकी भनेको हाम्रो एक्स सोबल र बो बाँकी छन् होइन मेन्डिङ पाउन। त्यो पनि त्यहाँ मेन्डिङ बुक नभएको होइन, हामीसँग टन्नै मेन्डिङ बुक छ, सबैले पुग्ने गरी ल्याएको थिएँ मैले होइन, तर मेरो एक्सपी चाहिँ पुगेन त्यसै कारणले। सो त्यो भिलेजर मैले एउटा भिडियो हेरेको थिएँ, हाउ टु गेट मेन्डिङ इजिली इन माइनक्राफ्ट भनेर होइन, तर भिलेजरलाई अलिकति टाढा द 1000 ब्लक टाढा लग्ने भनेको थियो त्यो भिडियोमा चाहिँ होइन। र यता हेर्न सक्नुहुन्छ हाम्रो पहिलाको यो कार्ट हो, माइन कार्ट होइन, जुनलाई चाहिँ हामीले भिलेजर भिलेजबाट हाम्रो भिलेजमा भिलामा लग्नको लागि युज गरेको थिएँ होइन। सो त्यसपछि अगाडि देख्न सक्नुहुन्छ तपाईँले माइन कार्ट, यो चाहिँ हामीले भिलेजर्सहरूलाई भिलेजबाट अगाडि जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा लग्नको लागि युज गरेको थिएँ। र मैले भन्दै थिएँ त्यो भिडियोमा चाहिँ होइन 1000 ब्लक टाढा लग्नु भनेको थियो, यही गर्न त कस्तो गाह्रो भएको थियो होइन, 1000 ब्लक त होइन, मैले थोरै अगाडि ल्याएको थिएँ र यता भिलेजर्सहरूले राखेको थिएँ, र यो सब पावर ड्रेल भयो हो होइन, त्यसै कारणले भिलेजर्सहरूले यताउता गर्न त्यति गाह्रो भएन, किनभने हामीले गोल्ड माइनिङ गर्न पनि गएको थियौँ र अफ क्यामेरा नि माइन गरेको थिएँ। र यता हेर्न सक्नुहुन्छ हाम्रो सब लाइब्रेरियन हो, र यिनीहरूमध्ये बल्ल तल्लो एउटाले मेन्डिङ दिएको थियो। यहाँ पेपर देख्न सक्नुहुन्छ, एमरल देख्न सक्नुहुन्छ, अति त पहिले त मैले टाढै लगिसकेँ। यहाँ साइडमा मैले टेम्पोररी सुगर क्यान फार्म बनाएको थिएँ, किनभने हाम्रो पहिलाको सुगर फार्म होइन, फार्म चाहिँ यता घरतिरै थियो होइन। सो त्यसै कारणले चाहिँ मैले सुगर क्यान त्यहाँ बनाउनु परेको थियो होइन, त्यहाँ ट्रेडिङ गरुन्जेलसम्म। सो यो सब हामी घर आइसक्यौँ, अब म त्यहाँ जाने तयारी गर्छु होइन, तयारी त केही छैन, मैले सबै सामान चाहिने सामान त्यहाँ लगिसकेँ। र हाम्रो र अहिले करेन्टली हामीसँग 14 स्टेक मात्रै छ, त्यसैले चाहिँ अब मैले एउटा स्मेल गर्न राखेको थिएँ वा कुक गर्न राखेको थिएँ जस्तो लाग्यो। सो यता चेस्टमा छ र छैन रहेछ, यता छ, ओके यता रहेछ, ओके 40 54 भयो, ओके लेट्स गो टु द्याट प्लेस। ओ राति हुन लाग्यो रहेछ भनेपछि राति जान डेन्जरस हुनसक्छ होइन, त्यसैले आई विल गो टु स्लिप फर्स्ट। र गाइज, म सुतेर उठिसकेँ, बिहान नै भइसकेको थियो र म आधी बाटो पुगिसकेँ। हामीले कता बनाउने भन्दाखेरि यतै बनाउने हो होइन, यता मैले सबै सामान लिएर आएको थिएँ। मैले चाहिँ एउटा ट्युटोरियल हेरेको थिएँ, 1 आवरमा 15,000+ क्रिपर गन पाउडर पाउने ग्यारेन्टी छ त्यो भिडियोमा होइन। सो एज पर द भिडियो मैले सबै सामान लिएर आइसकेको छु, त्यहाँ भिडियोमा चाहिँ स्पेसिफिक दिइरहेको छ यो ब्लक कति चाहिन्छ, यो ब्लकको लागि कति चाहिन्छ, सब उ गरेको थियो देखाएको थियो। भनेपछि वी ह्याभ प्लेन्टी अफ सप्लाइज, तर सबभन्दा पहिला चाहिँ म यो ट्रीहरू ट्री होइन ग्रास पहिला माइन गर्छु, किनभने हाम्रो बिल्ड अलिकति ठुलै हुनेछ, त्यसै कारणले यसले बाधा देला कि भनेर म चाहिँ यहाँ गर्न खोजिरहेको छु, यो माइन गर्छु। र यो चाहिँ एकदम सजिलो हुन्छ, हाम्रो इफिसियन्सी 5 पिकएक्सले पहिला इन्चेन्ट गर्दाखेरि इफिसियन्सी 3 थियो, तर पछि हामीले भिलेजरसँग इफिसियन्सी 5 बुक लिएर हाम्रो पिकएक्स एक्स र सोबेलमा सबै इफिसियन्सी 5 लगाएको थियौँ।
र इफिसियन्सी 5 सधैँ धेरै राम्रो हुँदैन, किनभने जस्तै हेर्न सक्नुहुन्छ सबै तर तर अलिकति पाल बढेर परिरहेको छ, एक्स्ट्रा ब्लक पनि माइन गरिदिन्छ यसले होइन, सो त्यो चाहिँ इस्यु हो, हुन त इट्स वर्थ इट, केही छैन। सो म चाहिँ यो अलिकति यो साइड साइडमा यो चाहिँ जुन जुन एक्स्ट्रा भएको छ वा एक्स्ट्रा माइन गरेको छ हाम्रो सबैले त्यो चाहिँ इस्यु भरिदिन्छु म। ओके डन। आज यहाँ कस्तो पानी पर्ला जस्तो मौसम गरिरहेको छ होइन, सो यदि बत्ती बिचमै गयो भने हामीले रेकर्डिङ पनि स्टप गर्नुपर्ने अवस्था हुन्छ, किनभने पिसीको लागि पावर पुग्दैन, हुन त पिसी होइन मेरो ल्यापटप हो होइन, त्यही पनि चार्ज गरेरै म युज गर्ने हिसाबमा छु होइन, युज गर्छु म चार्ज गर्दै, त्यसैले ब्याट्री त्यस्तो टिक्दैन होइन, सो यदि पानी बत्ती गयो भने बर्बाद हुन्छ। सो लेट्स गेट कन्टिन्यू अन बिल्डिङ। सो हामीले 9 वाइड एरिया बनाउनु पर्ने हुन्छ, सो लेट्स गेट इन टु इट। र गाइज हाम्रो साइड साइडको वाल वा साइड साइडको एरिया त भइसक्यो होइन, अब चाहिँ अब फेरि हामीले यो सब साइड साइडको माइन गर्नुपर्छ।
सो गाइज, हाम्रो यताको एरिया कम्प्लिट भइसकेको छ र मैले राति आफ्नो घरमा गएर सुत्न जानु पर्यो, किनभने यो पनि हेर्न सक्नुहुन्छ, यो क्रिपर आएर फुटेको हो र क्रिपरले सब डिस्ट्रोय गरेको छ यता ठाउँ होइन। सो त्यसैले यहाँ धेरै मबहरू स्पन हुन थालेँ, किन थाहा छैन, प्रोभेब्ली चाहिँ मैले यतातिर टर्च लगाएको छैन त्यसै कारणले जस्तो लाग्यो होइन। सो मबहरू स्पन हुन थाल्यो, त्यसपछि यहाँ बस्न धेरै खतरा भयो होइन। त्यसपछि म आफ्नो घर गएको थिएँ अनि सुतेको थिएँ र हाम्रो अलिकति कम्प्लिट भइसकेको छ हाम्रो एरिया, र जुन हामीले यो माइन गरेर पुरै एम्प्टी स्पेस बनाएको छौँ नि, यहाँभरि हामीले पुरै पानी भर्नुपर्ने हुन्छ। त्यही बिचसम्म पानी नजानु पर्ने भनेर भनेको, र अनि त्यसपछि मैले फेरि ट्युटोरियल हेरेँ, हामीले मिस्टेक के गरेछौँ भने हामीले तल होइन माथि राख्नुपर्ने रहेछ पानी, जुन एक्सटेन्डेड ब्लक छ नि होइन त्यहाँ पानी राख्नुपर्ने रहेछ होइन। तर मैले उल्टो गरेँ र ओ साथीहरू, जे गर्नु छ पहिले सोचेर सम्झेर गर्नुपर्छ, नत्र म जस्तै पछताउनु पर्छ। A few moments later. सो गाइज, हामीले एरिया कम्प्लिट गरेको छौँ र यता मैले चेस्ट पनि यता सिफ्ट गरिदिएको छु, र हामीले यो साइड साइडमा जुन ब्लक देखिराख्नु भएको छ नि होइन, यो पनि माइन गर्नुपर्ने रहेछ, मैले अघि नै गरिसकेँ, र फेरि पनि अब हामीले फेरि एक ब्लक तल जानुपर्छ र लेट्स डु दिस। गाइज, हाम्रो तलको बेस वा एरिया भनौँ न कम्प्लिट हुन लागिसकेको छ। अब म चाहिँ एउटा सानो टनल बनाइरहेको छु। ल, कत्रो ठुलो चढेको, ल म त एकछिन त चुपचाप भइदिएर भने। सो मैले भन्दै थिएँ यो सानो टनल चाहिँ किनभने हामीले अब यता चेस्ट सिस्टम राख्छौँ होइन, सियोली चेस्ट सिस्टम राख्नै पर्छ, त्यसको कारणले अब हामीले चेस्टमा रहेको गन पाउडर त लिन आउनै पर्छ नि होइन। सो त्यसै कारणले चेस्टमा गन पाउडर हुन्छ र त्यसलाई कलेक्ट गर्न आउनको लागि मैले सानो यता टनल बनाएको थिएँ होइन, यो पनि सब ट्युटोरियलमा देखाएको थियो होइन। सो इफ यु वान्ट टु सी द्याट, म लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु होइन।
सो यस, हाम्रो बिल्ड लगभग लगभग कम्प्लिट हुन लागिसकेको छ र वरिपरि धेरै मबहरू स्पोन भइरहेका छन्। सो म छिटो छिटो गएर सुतिहाल्छु र मेरो एम हुन्छ एउटा मबलाई पनि, एउटा मबले मलाई नछोस् भन्ने एम हुन्छ होइन। सो हेरौँ विल बी सक्सेस अर नट। र यहाँ जम्बी आइरहेको छ, ल जम्बीलाई हान्न खोजेको, मैले उसलाई हाने, प्लान्टलाई हाने र मैले सिड पाएँ। चाहिने बेला हामीले सिड पाउँदैनौँ, तर हामीले जुन नचाहिने बेला मिस्टेकले थिचेका हुन्छौँ नि होइन, त्यसमा चाहिँ हामीले सिड पाउँछौँ। वाउ माइनक्राफ्ट। यस गाइज, अब फेरि म बिहान भइसकेको थियो अनि म यता आइसकेको छु र अब ट्युटोरियलमा चाहिँ मैले के देखेँ भने चाहिँ यो चाहिँ दुई दुई ब्लक चाहिँ अगाडि एक्सटेन्ड गर्नुपर्दो रहेछ होइन। सो यस, लेट्स डु इट। गाइज, यो दुई दुई ब्लकको खेल चाहिँ सिधै लगाइसक्यो होइन। अब यो लास्ट ब्लक हो, वेलाइन माइन गर्नुपर्छ र म धेरै जसो एउटा सिङ्गल डट ब्लक भएपछि सोभेल युज गर्दिनँ, किनभने त्यो सँगसँगै अरू पाँचवटा नि माइन गरिदिन्छ हाम्रो सोभेलले होइन। त्यस्तो शक्तिशाली छ हाम्रो सोभेल। र यहाँ तल चाहिँ एउटा सानो एरिया बनाउनु पर्ने हुन्छ होइन, 3x3 ब्लककै एरिया बनाउनु पर्ने हुन्छ होइन। सो म चाहिँ त्यो अहिले बनाइरहेको छु। सो हिजो आएको स्काई ब्लकको एपिसोड र आज आउनेको अलिकति धेरै एडिट हुँदैन होला। पहिला पहिला त मैले एडिटिङमा मेहनत धेरै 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 मेहनत गर्थेँ होइन, तर अहिले चाहिँ त्यति गरेको छैन किनभने मैले टाइमै भएको छैन, रेकर्डिङ गर्ने टाइम लाग्छ वा होइन, रेकर्डिङ गर्ने टाइम भइरहेको छैन होइन। सो अलिकति गाह्रो भइरहेको छ टाइम म्यानेज गर्न, त्यो पछि गरौँला होइन। तर यस त्यो त्यस्तो पहिलाको एपिसोड स्काई ब्लकको एपिसोड र आजको एपिसोड त्यस्तो एडिटिङ हुन्न होला है। यस सरी फर द्याट गाइज, सरी सरी रियली सरी। र गाइज, अब मलाई फर्नेस चाहिरहेको छ, फर्नेस होइन सरी हपर चाहिरहेको छ र मैले हपर ल्याएर आइसकेको छु यता। यस अब के को हो कसो हो भनेर यसो ट्युटोरियल हेर्छु म, अलिक कन्फ्युजन छ। ओके नाउ यस मलाई थाहा भइसकेको छ, तर हामीले अर्को कुरा मिस गरेछौँ, आई निड चेस्ट। र यस आई एम गोइङ टु टेक चेस्ट, सँगै ल्याउनु पर्ने ए होइन चेस्ट, म त के भने म त चेस्ट लिन गइरहेको भने यो पुरै डबल चेस्ट उठाउनु लगाएको होइन, त्यहाँ चारवटा चेस्ट छ त्यही लिन जानु लगाएको, चारवटा पुरै त्यो जुन चेस्ट अगाडि माथि देख्नुभयो त्यो पुरै उठाउन गएको होइन म है त। सो यही चारवटा चेस्टको कुरा गर्दै थिएँ मैले, टक्क यता राखिदिउँ। औ नो नो नो, आई वान्ट डबल चेस्ट, किनभने एक घन्टा एएफके गरेपछि 1500 बढी गन पाउडर पाउने भन्ने सो गरेको छ, ग्यारेन्टी गरेको छ त्यो ट्युटोरियलले, हेरौँ के हुन्छ होइन। र गाइस, र यो एउटा रेल सिस्टम बनाउनु पर्ने रहेछ, यो चाहिँ धेरै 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 कम्प्लेक्स रहेछ, मैले चार पाँचचोटि बनाएँ बिगारेँ होइन, इट वाज रियली कम्प्लेक्स होइन। तर अब कम्प्लिट हुन लागिसक्यो, हाम्रो बेस चाहिँ कम्प्लिट हुन लागिसक्यो, तर अझै यो बिल्ड त अझै नै बाँकी छ। सो आई निड म्याग्मा ब्लक, र मैले म्याग्मा ब्लक लिइसकेँ। यही ब्लक लिन जाँदाखेरि हामीले मिस्टेकली पिक बायोम भेटेका थियौँ होइन, त्यो
step. गाइज यो दुई ब्लक चाहिँ माथि एक्सटेन्ड गर्नुपर्ने रहेछ, मैले एक्सटेन्ड गरिसकेर अब हामीले रेड स्टोनको काम गर्नुपर्ने हुन्छ होइन। त्यो रेड स्टोनको के काम छ भन्ने मलाई थाहा छैन होइन, क्रिपर स्पोन हुनलाई यो किन चाहिन्छ मलाई केही पनि थाहा छैन होइन, तर ट्युटोरियलमा देखाएको थियो र ओके आई निड रेड स्टोन, रेड स्टोन मेरो घरमा छ होला होइन, सो फटाफट घरमा गएर लिएर आउनुपर्छ, मसँग चेस्टमा रेड स्टोन छैन। ओके रेड स्टोन होइन, मैले रेड स्टोन टर्च भनिरहेको थिएँ, सरी मैले मिस्टेकली रेड स्टोन भनिरहेको छु होइन। सो रेड स्टोन होइन, रेड स्टोन टर्च र यता हेर्न सक्नुहुन्छ स्केलेटनको जम्बीको फ्लेसहरू यताउता छ होइन, किनभने मैले राति यतै उ गरेको थिएँ, थोरै एकैछिन बसेको थिएँ र त्यही कारणले मबहरू स्पन भयो र त्यही कारणले यो यिनीहरू घाम लागेपछि मऱ्यो होइन, सिम्पली यस द्याट्स द रिटर्न रिजन। र एउटा टर्च यता राखिदिनु पर्ने हुन्छ हामीले, र यो त सब यो लिभर ए लिभर रेड स्टोन रिपिटरको होइन, सबै पछाडितिर एक्सटेन्ड गर्नुपर्ने हुन्छ। सो यो पनि गरौँ, यो चाहिँ रेड स्टोनको बारेमा मलाई त्यति थाहा छैन, तर यो सब ट्युटोरियलमा देखाएर अलिकति सजिलो भएको, नत्र हामीले हाम्रो विट फार्म बनाउँदाखेरि कस्तो गाह्रो भएको थियो, यदि तपाईँले त्यो हेर्नु भएको छ भने एकदमै गाह्रो भएको थियो। सो कस्तो सेटिस्फाइङ हुन्छ, टक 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 रेड स्टोन सिग्नल जान्छ बिस्तारै टक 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 होइन। सो यस गाइज, अब मबहरू यसरी यता आउँछ, मब होइन क्रिपर यता आउँछ माथिबाट स्पन भएर र तल मर्छ, तिनीहरूको लुट क्रेट ऊ हुनुपर्ने हो खासमा, के भन्छ त्यसले हामीले पाउनुपर्छ होइन। अब त्यो के गर्ने कसो गर्ने थाहा छैन मलाई होइन, त्यो पछि गर्दै गरौँला होइन। सो हाम्रो बेस त भइसक्यो, अब क्रिपर स्पोन भएर मर्ने ठाउँ भइसक्यो, अब क्रिपर कसरी स्पोन गराउने भन्ने कुरा छ र त्यो पनि ट्युटोरियलमै छँदैछ होइन। अब चाहिँ अब अर्को एपिसोडमा हामी क्रिपरलाई स्पोन गर्ने एरिया बनाउँछौँ वा प्लेटफर्म बनाउँछौँ। यो एरिया कम्प्लिट भएको छैन गाइस, यो बेस मात्रै हो, अब त्यहाँ दुई दिन ब्लक हामीले एक्सटेन्ड गर्ने हुन्छ, दुई तिन ब्लक होइन दुई तिन प्लेटफर्म हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। अर्को एपिसोड झन् रमाइलो हुनेछ गाइज, किनभने हाम्रो एपिसोडले अर्को एपिसोडमा हाम्रो क्रिपर फार्मले फुल्ली वर्क गर्नेछ गाइज। आजको भिडियोको लागि यति नै गाइज, नेपालमा नि कोरोना केसेसहरू धेरै बढिरहेको छ, घरमै बस्नुहोला, सेफ बस्नुहोला, मेरो भिडियो हेर्नुहोला गाइज र कमेन्ट सेक्सनमा त्यसरी नै लभ सपोर्ट देखाउँदै गर्नुहोला गाइज। म तपाईँहरूलाई यस्तो रमाइलो कन्टेन्टहरू लिएर आउने नै छु, तबसम्मको लागि बाई बाई गाइज, जय नेपाल।